पहिलो कुरा त यो मुलुकमा अस्थिरता भयो भनेर जो भनिएको छ, कहाँ भयो अस्थिरता? आफू मिल्न नसक्ने, आफू काम गर्न नसक्ने अनि सरकार चलिरहेको सरकारलाई धारे हात लाउँदैमा अस्थिरता हुन्छ र एपी ओली 74 सालको निर्वाचनपछि प्रधानमन्त्री हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, सरकार कहाँनिर अस्थिर भयो र? सरकार त निरन्तर छ। 5 पछाडि नेपाली काङ्ग्रेस आफ्नो आन्दोलनमा थियो, त्यो आन्दोलन आन्दोलनको लागि थिएन, पार्टी सुदृढीकरण र निर्वाचनको लागि तयारी थियो। जसपाको पनि त्यही थियो, पार्टी सुदृढीकरण र निर्वाचनको लागि तयारी थियो। हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्बद्ध एउटा पक्ष भने सडकमा आन्दोलनमै थियो। माओवादी केन्द्रको तर्फबाट अहिले नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो भनिएको छ, त्यसको मतलब केपी ओली अनैतिक भन्ने अर्थमा लिनुहुन्छ। नेपाली काङ्ग्रेसको नेता मित्र सुरेन्द्र, यसै गरी माओवादी केन्द्रका नेता मित्र अमनलालजी, सम्पूर्ण पत्रकार मित्रहरू, मुलुक अहिले पहिलो कुरा त यो मुलुकमा अस्थिरता भयो भनेर जो भनिएको छ, कहाँ भयो अस्थिरता? आफू मिल्न नसक्ने, आफू काम गर्न नसक्ने अनि सरकार चलिरहेको सरकारलाई धारे हात लाउँदैमा अस्थिरता हुन्छ र? सरकार त चलिरहेकै छ, निरन्तर चलिरहेको छ, आफ्नो गतिविधि गरिरहेको छ। केपी ओली 74 सालको निर्वाचनपछि प्रधानमन्त्री हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, सरकार कहाँनिर अस्थिर भयो र? सरकार त निरन्तर छ। संसद अलिकति हामीले बिचमा निर्वाचनतर्फ जाउँ त, अलिअलि नयाँ फ्रेस म्यान्डेटमा जाउँ त भन्ने कुरामा नेपाली काङ्ग्रेसको दृष्टिकोण सुरेन्द्र मार्फत आज वास्तवमा निकै खुलेर प्रष्ट ढङ्गले आयो। जति बेला 5 पछाडि नेपाली काङ्ग्रेस आफ्नो आन्दोलनमा थियो, त्यो आन्दोलन आन्दोलनको लागि थिएन, पार्टी सुदृढीकरण र निर्वाचनको लागि तयारी थियो। जसपाको पनि त्यही थियो, पार्टी सुदृढीकरण र निर्वाचनको लागि तयारी थियो। हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्बद्ध एउटा पक्ष भने सडकमा आन्दोलनमै थियो, तर संसद पुनर्स्थापनापछि निर्वाचनको जुन माहौल थियो त्यो त हट्यो। त्यो हटे पछाडि अलिकति अब सरकार के हुन्छ भन्ने सबैलाई शङ्का लागेको छ। जहाँसम्म अब माओवादी केन्द्रको तर्फबाट अहिले नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो भनिएको छ, त्यसको मतलब केपी ओली अनैतिक भन्ने अर्थमा लिनुहुन्छ। त्यसो भए हामीले त भनेकै छौँ, अनैतिक सरकारलाई किन राजीनामा के अरे समर्थन गरिरहेको? फ्याट्ट समर्थन फेरि त लिइहाले भयो नि त, तर त्यो पनि जटिल रहेछ, उहाँले लिन सक्नुहुन्न। किन लिन सक्नुहुन्न भन्दाखेरि त्यहाँभित्र पनि दुईवटा धार छ। एउटा धार समर्थन फिर्ता लिउँ जे जे पर्छ बेहोरम, एउटा धार होइन, हिजो त सँगै बसेकै हो नि त, फेरि पनि सरकारमा मिलेरै सँगै जाँदा के फरक पर्छ? कम्युनिस्ट त कम्युनिस्ट नै हो, सँगै अगाडि बढ्न सकिन्छ भन्ने धार पनि त्यत्तिकै सशक्त छ, जसको कारणले गर्दा फ्याट्टै फिर्ता लिन सक्नु भएको छैन, स्थिति योतर्फ अगाडि बढेको छ। फिर्ता लिए के हुन्छ त? काङ्ग्रेसको विचार भ्रष्ट आइसक्यो त, फिर्ता लियो भने एक महिनाभित्र केपी ओलीले बहुमतको लागि चाहिँ संसदमा विश्वासको मतको लागि जानुपर्छ। गए पछाडि नेपाली काङ्ग्रेसले हामी समर्थन गर्दैनौँ भनिसकेको छ। अब समर्थन फिर्ता लिने पार्टीले त समर्थन गर्ने कुरा भएन। यदि त्यसो हो भने अर्ली इलेक्सन सम्भावना रह्यो, अर्ली इलेक्सनमा जाने कि नजाने अब दलले निर्णय गरोस्। त्यसैले सबै दलहरू बिचमा छलफल गरेर अर्ली इलेक्सनमै जाने हो भने समर्थन फिर्ता लिनुहोस्, के फरक पर्छ र? हामी त 2017-2027 गर्न तयार भएको। अब माओवादी केन्द्रले समर्थन फिर्ता लिने हो भने देश फेरि निर्वाचनतर्फ अगाडि बढ्यो। यदि फिर्ता लिँदैन भने सरकार त बसि नै रहन्छ, अस्थिर भयो भन्छौँ नि, अस्थिर त भएको छैन, सरकार त चलिरहेकै छ। त्यसैले राजनीतिक दलका आफ्ना एजेन्डाहरू छन्। जहाँसम्म जनता समाजवादी पार्टीले आफ्नो एजेन्डाहरू प्रस्तुत गरेको केपी ओलीलाई प्रस्तुत गरेको होइन, उहाँहरूले सरकारसँग सत्तासँग त्यो प्रस्तुत गरेको हो। त्यसो भएको हुनाले उहाँहरूका आफ्ना जुन जेन्युइन एजेन्डाहरू छ, ती एजेन्डा जसले नेतृत्व गर्छ सरकार त्यसले समर्थन गरेदेखि हामी सरकार बचाउँछौँ अथवा रहन्छौँ कि रहँदैनौँ भन्ने कुरा उहाँहरूको आफ्नो दृष्टिकोण हो नि, उहाँहरूको पार्टीको दृष्टिकोण उहाँहरूले प्रस्तुत गर्न त पाउनुहुन्छ। त्यसैले अब त्यो ढङ्गले अगाडि बढ्दाखेरि
नेकपा एमालेलाई सरकार सञ्चालन गर्नको लागि हामीले प्रष्टै भनेका छौँ, कुनै राजनीतिक दल केपी ओलीलाई प्रधानमन्त्री मानेर, अहिलेसम्म त नमानेको कसैले छैन, मानिरहेकै छ, कोही नमानेर हस्ताक्षर गरेर केपी ओलीलाई चाहिँ अपदस्थ गर्छु भनेर कोही लागेकै छैन। तर पनि माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने त्यस पछाडि कुन दल आउँछ हामीले स्वागत गरेकै छौँ, हामी छलफलमै छौँ, हामी सबैसँग त्यत्तिकै समानताको हिसाबले छलफल गरिरहेकै छौँ। कोही आउँछ केपी ओलीलाई नै प्रधानमन्त्री मानेर जान्छ भने हामी दुई वर्ष पर्खिन तयार छौँ, सर्वोच्चले पनि त्यही भनेको, संसद कायम गर, दुई वर्षपछि इलेक्सन गर भनेको यही होला, त्यसो भएको कारणले दुई वर्ष पर्खिन तयार छौँ। यदि केपी ओली बाहेकको सरकार बनाउँछु भनेर कोही आउँछ भने पनि स्वागतै गर्छौँ, हाँसी हाँसी स्वागत गर्छौँ, हामीले कुनै त्यसमा दुविधा छैन। दलहरू मिलेर केपी ओली बाहेकको 138 पुर्याएर हामी सरकार बनाउँछौँ भन्नुभयो भने त्यसको लागि हामी तयार छौँ, हामी खुसी साथ स्वागत गर्छौँ त्यो कुरालाई। आउनुहोस् न, किन नआउनु भएको होला, बाहिर बाहिर किन भन्दै हिँड्ने, अपदस्थ गर्छु भन्नुभएको छ, नैतिकतावादहरू राइन भन्नुभएको छ, अनेक अनेक शब्द बाहिर बाहिर पोख्नु भएको छ, किन पोख्ने, गजब छ नि, संसद छ, हामी संसद सदस्य भएका छौँ, हस्ताक्षर गर्नुहोस्, 138 पुर्याउनुहोस्, पेस गर्नुहोस्, कति सजिलो छ नि, यति सजिलो उपाय हुँदा हुँदै अनि किन अलमल गरिराख्या होला। त्यसैले अलमल नगर्नुहोस् न, आउनुहोस्, हामी त स्वागतै गर्छौँ, केपी ओली बाहेकको बनाउँछु भनेर कोही आउँछ भने पनि हामी स्वागत गर्छौँ। त्यसैले आजको परिप्रेक्ष्यमा हामीले मुलुकलाई, खास गरी हामी अब राजनीतिक दलहरू केवल सरकार गठन र विघटन, केवल संसदभित्रका आफ्ना हरकतहरू यो तर्फ मात्र केन्द्रित नहौँ, हामी मुलुकको समृद्धि र विकासको बारेमा छलफल गरौँ। हाम्रो एजेन्डा, हाम्रो उद्देश्य, केपी ओलीको नेतृत्वमा रहेको पार्टीको उद्देश्य यही हो। त्यसैले यो उद्देश्य परिपूर्ति गर्नको लागि हामी जुन ढङ्गले अगाडि बढिरहेका छौँ, त्यसमा भाँचो हाल्न, त्यसमा अप्ठ्यारो बनाउनको लागि आउनुहुन्छ, निर्वाचनको लागि पनि हामी तयार छौँ। सरकार अपदस्थ गर्छु अथवा कसैले 138 पुर्याएर चाहिँ अविश्वास प्रस्ताव राख्नुहुन्छ भने पनि हामी तयार छौँ। त्यसैले केपी ओली नेतृत्वको नेकपा एमाले आज एकताबद्ध छ, त्यो पार्टीभित्र भलै अहिले केही समस्याहरू छन्, केही नेताहरूको कतिपय मनहरू अझै मिलिसकेको छैन र ती मन मिलाउने क्रममा हामी छौँ, त्यो मिलाउँछौँ र त्यस पश्चात यो पार्टी प्रतिपक्षमा बस्नु परेछ भने त्यस पछाडिको निर्वाचनमा दुई तिहाईसहित यो पार्टी फर्किन्छ, यदि सरकारमा रहेरै निर्वाचन गरेछ भने यो पार्टी बहुमतसहित सरकारमा फर्किन्छ, यति कुरामा यो पार्टी ढुक्क छ। त्यसमाले आउनुहोस्, कुन पार्टीहरूलाई के लाग्छ, आफ्नो दृष्टिकोण प्रष्ट दिएर आउनुहोस्, प्रष्ट दृष्टिकोण नदिकन बाहिर बसेर आक्षेप लगाउनुको कुनै अर्थ छैन, किन आक्षेप लगाउने, सबै कुरा ओपन छ, खुल्ला छ। त्यसो भएको कारणले हामी हरेक स्टेपहरूमा हामी आफ्नो दृष्टिकोण लुकीछिपी गर्दैनौँ, नेकपा एमाले आफ्नो दृष्टिकोण स्पष्टताका साथ अगाडि आउँछ र यसको पार्टी नेता केपी शर्मा ओली उहाँ स्पष्ट दृष्टिकोणका साथ उभिनुहुन्छ र हामी त्यही दृष्टिकोण बोकेर उभिन्छौँ। त्यसो भएको कारणले यहाँभित्र सरकार के होला, कसो के होला, अस्थिर भयो, यस्तो भयो, उस्तो भयो, यो बहसतर्फ हामी नजाउँ। यदि त्यसै हो भने आउनुहोस् सबैजना छलफल गर्नुहोस्, सबैलाई खुल्ला छ। त्यसो भएको कारणले हामी आज मुलुकको समृद्धि र विकासको एउटा महान अभियानमा छौँ र यो अभियानमा सबै राजनीतिक दलहरू मिलेर अगाडि बढौँ, निर्वाचनको बेला आफ्नो एजेन्डा बोकेर जाउँला, निर्वाचनको बेला लडौँला, तर त्यही बिचमा हामी वास्तवमा सरकार सञ्चालन गरिरहेकै बेलामा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र जुन खालको एउटा चाहिँ परिस्थिति देखा पर्यो, यो परिस्थितिको कारणले अलिअलि अस्थिरता देखिए पनि अब मुलुकले गन्तव्य लिन्छ र साथीहरूलाई लाग्या होला केपी ओली समस्या भन्ने लाग्या होला। म चाहिँ के देख्छु भने केपी ओली नै यो मुलुकको समाधान हो, समाधान भएर निस्किन्छ। धन्यवाद। चुनावको तिथि त अहिले अब चुनाव त सर्वोच्चले भनेको कारणले हामी त दुई वर्षपछि भन्छौँ, अहिले दुई वर्ष त कार्यकाल बाँकी नै छ, तर सरकार गठनका कतिपय प्रक्रियाहरू, माओवादी केन्द्रको पोजिसन के हुन्छ भन्ने कुरामा त भर पर्यो नै, उहाँले समर्थन फिर्ता लियौँ भनेर भन्नुभयो भने त्यस पछाडि सरकार गठनका प्रक्रियाहरू अगाडि बढ्छन्, नयाँ सरकार गठनका, र त्यस पछाडि सरकारमा सरकारले यदि उहाँले फिर्ता लिनसाथ सरकारले 30 दिनभित्र विश्वासको मत लिन जाँदा यदि विश्वासको मत प्राप्त गरेन भने 76 धारा 3 अनुसार ठुलो दलको हैसियतले केपी ओली नै प्रधानमन्त्री हुन्छ, त्यसपछि फेरि 30 दिनभित्र विश्वासको मत लिन जानुपर्छ, त्यसपछि पनि विश्वासको मत प्राप्त गरेन भने
76 धारा 4 अनुसारको सरकार गठन गर्नुपर्ने हुन्छ। धारा 2 अनुसारको सरकार गठन हुन नसक्ने परिस्थितिमा धारा 4 अनुसारको सरकार गठन हुन सक्ने स्थिति बन्दै बन्दैन। यदि त्यसै हो भने ठूलो दलको हैसियतले प्रधानमन्त्री रहेको केपी ओलीकै नेतृत्वमा निर्वाचनतर्फ मुलुक अगाडि बढ्छ। धन्यवाद।